सकेको थियो बीसीडी रिपल काउन्टर अब अझै आएन त्यो पिसिडीहरुको भन्नु भएको थियो पिसिडी रिपल काउन्टरहरुको असिन्क्रोनस काउन्टरले भइसक्यो नि यहाँसम्म तर यो अगाडि एकचोटि लैजानु नि त्यो टाइम उयो छ नि त एकचोटि अगाडि यो क्लक पल्सको चाहिँ सर सर टाइमिङ डायग्राम चाहिँ टाइमिङ डायग्राम के को टाइमिङ डायग्राम यो हजुर बाइनरी रिपल काउन्टरको टाइमिङ डायग्राम बाइनरी रिपल काउन्टरको टाइमिङ डायग्राममा हेर्दाखेरि हाम्रो के हुन्छ पहिलो Q0 को लागि हाम्रो क्लक पल्स कुन छ यहाँनिर एक्सटर्नल क्लक पल्स हैन यो एक्सटर्नल क्लक पल्स छ नेगेटिभ एज ट्रिगर भनेपछि हरेक नेगेटिभ एज ट्रिगरमा के हुन्छ Q0 टगल हुन्छ हरेक नेगेटिभ एज ट्रिगरमा Q0 के हुन्छ टगल हुन्छ किनभने Q0 कनेक्ट भएको जुन फ्लिप फ्लप छ त्यो फ्लिप फ्लपमा इनपुट क्लक पल्स के हुन्छ हाम्रो यो हुन्छ ठीक छ हाम्रो हरेक नेगेटिभ एज ट्रिगर क्लक पल्समा हरेक नेगेटिभ एज ट्रिगर क्लक पल्समा के हुन्छ हाम्रो Q0 आउटपुट के हुन्छ हाम्रो टगल हुन्छ या कम्प्लिमेन्ट हुन्छ अब Q1 को लागि क्लक पल्स कुन हुन्छ अब यो माथिल्लो क्लक हुन्छ कि Q0 हुन्छ क्लक पल्स Q1 को लागि रिपल काउन्टरमा भन त माथिल्लो क्लक हुन्छ कि Q0 हुन्छ Q0 हुन्छ नि क्लक पल्स Q0 हेर त यही Q0 त हामी दिया छौं यहाँनिर यही Q0 त हाम्रो के छ अब Q1 आउटपुट भएको फ्लिप फ्लपमा यही Q0 हामी क्लक पल्स दिया छौं भनेपछि अब यो Q0 को नेगेटिभ एज ट्रिगरमा Q0 को नेगेटिभ एज ट्रिगर कहाँ छ त्यहाँ के हुन्छ हाम्रो Q1 टगल हुन्छ Q0 को नेगेटिभ एज ट्रिगरमा हाम्रो के हुन्छ Q1 टगल हुन्छ Q0 को नेगेटिभ एज ट्रिगरमा हाम्रो के हुने भयो Q1 टगल हुने भयो भनेपछि Q1 इनिशियली 0 छ र हाम्रो क्लक पल्स एक्टिभेट Q0 को क्लक पल्स एक्टिभेट भइसकेपछि यो के हुन्छ टगल हुन्छ हरेक Q0 को नेगेटिभ एज ट्रिगर हामीले हेर्दाखेरि हाम्रो के हुन्छ Q1 हाम्रो टगल भइराखेको हुन्छ Q2 को लागि क्लक पल्स के छ यो डायग्राममा हेरौँ त Q2 आउटपुट को लागि क्लक पल्स के छ Q1 छ भनेपछि अब Q1 हेर्ने क्लक पल्स के छ Q1 भनेपछि Q1 को हरेक नेगेटिभ एज ट्रिगरमा मात्रै हाम्रो के हुन्छ Q2 के हुन्छ हाम्रो टगल हुन्छ भनेपछि Q2 हाम्रो के भयो यहाँनिर हाम्रो टगल हुने भयो Q2 हाम्रो यो आधारमा हाम्रो के हुने भयो भन्दा त टगल हुने भयो र Q3 को लागि के छ हाम्रो Q2 छ क्लक पल्स Q3 को लागि Q2 क्लक पल्स छ भने हाम्रो Q2 को हरेक Q2 को नेगेटिभ एज ट्रिगरमा एउटा यहाँ छ अर्को हाम्रो अब यहाँ छ हरेक Q2 को नेगेटिभ एज ट्रिगरमा के हुन्छ भन्दा त हाम्रो Q3 टगल हुन्छ Q3 के हुन्छ भन्दा त हरेक Q2 को नेगेटिभ एज ट्रिगरमा हाम्रो के हुन्छ Q2 टगल हुन्छ यसरी हामी के गर्न सक्छौं टाइमिङ डायग्राम फर 4 बिट बाइनरी रिपल काउन्टर हामी ड्रा गर्न सक्छौं क्लियर भयो यहाँसम्म क्लियर भयो टाइमिङ डायग्राम शिशिर क्लियर भयो टाइमिङ डायग्राम
सिन्क्रोनस काउन्टर सिन्क्रोनस काउन्टरमा केही कन्फ्युजन छ कसैलाई? सिन्क्रोनस काउन्टर हामी प्यारलल काउन्टर पनि भन्छौँ र यसमा हाम्रो सबै क्लक पल्स या सबै फ्लिप फ्लपमा युज हुने क्लक पल्स के हुन्छ हाम्रो सेम हुन्छ। सबै फ्लिप फ्लपमा युज हुने क्लक पल्स सिन्क्रोनस काउन्टरमा हाम्रो सबै फ्लिप फ्लपमा युज हुने क्लक पल्स के हुन्छ भन्दा त सेम हुन्छ र यसमा हामीले साइमल्टेनियसली प्यारलली के गर्न सक्छौँ भन्दा त फ्लिप फ्लपहरूलाई हामीले ट्रिगर गर्न सक्छौँ र फ्लिप फ्लपको स्टेटहरू हाम्रो के हुन्छ भन्दा त साइमल्टेनियसली या एट द सेम टाइम हाम्रो चेन्ज हुन्छ र यसमा हाम्रो कम्प्लिमेन्टिङ नेचर जुन हामीले उता हेरेका थियौँ त्यो कम्प्लिमेन्टिङ नेचर भन्दा पनि यहाँनिर हाम्रो डिजाइनमा के आउँछ हाम्रो डिजाइनमा अब इनपुटको भ्यालु अब 0 आउँछ भने 0 राख्ने 1 आउँछ भने 1 राख्ने हाम्रो डिजाइन अनुसार हामी के गर्नुपर्ने हुन्छ भन्दा त हामीले इनपुटहरू फ्लिप फ्लपको इनपुटहरू हामीले राख्नुपर्ने हुन्छ र अर्को कुरो हाम्रो सिन्क्रोनस काउन्टर्सको हाम्रो एडभान्टेज के छ भन्दा त हाई स्पिड छ र डिसएडभान्टेज के छ हाम्रो सर्किट यसमा बढी चाहिन्छ र यसको डिजाइन प्रोसेस के छ हाम्रो कम्प्लेक्स छ। तर सिम्पल 2 बिट 4 बिटहरूको लागि हामीले डिजाइन प्रोसिड्युर पर्फर्म गरिसकेर एनालाइसिस गरेपछि हामी के सिम्पल 2 बिट 4 बिटहरूको लागि हामी डिजाइन प्रोसिड्युर पर्फर्म गरिसकेपछि हामी के एनालाइसिस गर्न सक्छौँ भन्दा त नर्मल प्याटर्नको लागि A0 हाम्रो जहिले पनि के हुन्छ भन्दा त कम्प्लिमेन्ट हुन्छ A0 हाम्रो जहिले पनि के हुन्छ कम्प्लिमेन्ट हुन्छ A1 कम्प्लिमेन्ट हुन कुन बेला हुन्छ हाम्रो जब A0 1 छ भने त्यो बेलामा A1 कम्प्लिमेन्ट हुन्छ A2 कम्प्लिमेन्ट हुनको लागि हाम्रो के छ त्योभन्दा अगाडि A0 र A1 दुईटै 1 छ भने A2 कम्प्लिमेन्ट हुन्छ। डिजाइन प्रोसिड्युरको कन्क्लुजन डिजाइन प्रोसिड्युरको हाम्रो 9-10 वटा जुन स्टेप छ त्यो अनुसार डिजाइन प्रोसिड्युर गरिसकेपछि हामी यो कुरा कन्क्लुड गर्न सक्छौँ र 2 बिट 3 बिट 4 बिटहरूको लागि नर्मल फेसनको लागि हामीले यो लजिक के गर्न सक्छौँ भन्दा त डाइरेक्टली पनि हामी युज गर्न सक्छौँ कि त डिजाइन प्रोसिड्युर गरेर पनि हामी यही लजिक एक्सट्र्याक्ट गर्न सक्छौँ र त्यही अनुसार हामी डिजाइनहरू गर्न सक्छौँ। जस्तै अब हामी 2 बिट सिन्क्रोनस बाइनरी काउन्टर डिजाइन गरौँ। 2 बिट सिन्क्रोनस बाइनरी काउन्टर डिजाइन गर्दाखेरि अब हामी प्रोसेस वाइज डिजाइन गरौँ। अब हाम्रो प्रेजेन्ट स्टेट के छ हाम्रो 0 0 भयो भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 0 1 प्रेजेन्ट स्टेट हाम्रो 0 1 भयो भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 1 0 फेरि प्रेजेन्ट स्टेट हाम्रो 1 0 भयो भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 1 1 फेरि प्रेजेन्ट स्टेट हाम्रो 1 1 भयो भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 0 0 भनेपछि A1 A0 को प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हामी क्याल्कुलेट गर्न सक्यौँ र अब कुन फ्लिप फ्लपले डिजाइन गर्ने JK फ्लिप फ्लप T फ्लिप फ्लप D फ्लिप फ्लप सो इट इज आवर चोइस हाम्रो चोइस हो हामी कुन फ्लिप फ्लपले डिजाइन गर्ने र जुन फ्लिप फ्लपले डिजाइन गर्छौँ त्यसको के चाहिन्छ अब क्यारेक्टरिस्टिक जसको एक्साइटेसन टेबल चाहिन्छ र एक्साइटेसन टेबलमा आउटपुटबाट कुन आउटपुटबाट के इनपुट हुन सक्छ त्यो कुरा हामी एक्साइटेसन टेबलबाट हामी लिन सक्छौँ र हेरौँ A1 को लागि 0 बाट 0 A1 को लागि हाम्रो 0 बाट 0 भयो भने के हुन्छ हाम्रो इनपुट 0 हुन्छ। T फ्लिप फ्लपमा अब त्यो एक्साइटेसन टेबल हेर्ने T फ्लिप फ्लपको लागि 0 बाट 0 0 0 भयो भने इनपुट के हुनुपर्छ 0 हुनुपर्छ र A0 को लागि 0 बाट हाम्रो के छ 1 0 बाट 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो टगल कुन बेला हुन्छ जब T इनपुट बराबर 1 छ त्यो बेला के हुन्छ हाम्रो टगल हुन्छ। त्यस्तै यहाँनिर फेरि A1 को लागि 0 बाट 1 छ A1 को लागि हाम्रो 0 बाट 1 छ 0 बाट 1 भयो भने त्यो भनेको T इनपुट के हुनुपर्छ 1 हुनुपर्छ 0 बाट 1 टगल भएको छ नि यो 0 बाट यो 1 टगल भएको छ भनेपछि T को भ्यालु 1 फेरि A0 को लागि यो 1 बाट यो 0 गएको छ टगल भनेपछि यो पनि के हुन्छ हाम्रो 1 हुन्छ फेरि
A1 बराबर 1 छ, A1 ड्यास या A1 को नेक्स्ट स्टेट बराबर 1 छ, 1 1 भयो भने सेम भयो भने t को भ्यालु 0, फेरि यहाँ A0 को लागि 0 बाट 1 छ भनेपछि यो के हुन्छ टगल हुँदाखेरि t बराबर 1, फेरि हाम्रो यो A1 बराबर 1 छ, फेरि A1 को नेक्स्ट स्टेट बराबर 0 छ, 1 0 भयो भने हाम्रो टगल 1, फेरि अर्को हाम्रो 1 A0 1 छ, A0 को नेक्स्ट स्टेट हाम्रो 0 छ, यो पनि के हुन्छ हाम्रो टगल हुन्छ भनेपछि हामीले यसबाट अब कि त के म्याप बनाए पनि कि त डाइरेक्टली हामी हेरेर पनि यो सिम्पल भएको भएर हेरेर पनि भन्न सक्छौँ। यो सबै 1 भयो भने के म्याप बराबर के हुन्छ हाम्रो को आउटपुट हाम्रो 1 आउँछ, सबै 1 भयो भने हाम्रो के म्यापको आउटपुट के आउँछ 1 आउँछ र TA1 बराबर हामी के लेख्न सक्छौँ यहाँनिर कि त के म्याप बनाए र पनि हामी A0 निकाल्न सक्छौँ कि त हेरेर पनि यहाँनिर A0 मा के छ 0 1 0 1 र अर्को हाम्रो TA1 मा के छ 0 1 0 1 भनेपछि हामी हेरेर पनि के भन्न सक्छौँ कि TA1 बराबर के भइराखेको छ हाम्रो A0 भइराखेको छ। र अब हामी डिजाइन गर्दाखेरि यो अब JK बाट डिजाइन गर्दाखेरि अब यहाँनिर या T बाट डिजाइन गर्दाखेरि JK बाट डिजाइन गरेको भए J1 Q1 को भ्यालु के आउँथ्यो हाम्रो J1 Q1 को भ्यालु यहाँनिर 0 राखौँ, J0 K0 को भ्यालु हाम्रो दुईटै 1 1 आउँथ्यो र J1 K1 को भ्यालु हाम्रो के आउँथ्यो A0 आउँथ्यो। ठीक छ, र T बाट डिजाइन गर्दाखेरि हामीले जस्ट यो हामी के गर्न सक्छौँ यो फर्मको डायग्राम हामी बनाउन सक्छौँ। क्लक पल्स यहाँनिर क्लक पल्स यतातिर दिउँ, यो हाम्रो क्लक पल्स भयो, दुईटैमा हामी सेम क्लक पल्स दिने, दुईटैमा हामी के गर्न सक्छौँ सेम क्लक पल्स दिन सक्छौँ। त्यसपछि यो T इनपुट बराबर के हुन्छ हाम्रो 1 हुन्छ, यसको यो भनेको A0 T0 मानौँ यसलाई T1 मानौँ, T1 बराबर के हुन्छ हाम्रो A0 हुन्छ, यसको आउटपुट A0, त्यसपछि यो के हुन्छ हाम्रो A1 हुन्छ, यसको आउटपुट A1। यसरी हामी डायग्राम बनाउन सक्छौँ र यो टेबल यो डिजाइन प्रोसेसबाट हामी के भन्न सक्यौँ कि पहिलो फ्लिपफ्लपको इनपुट के गर्छौँ हामी 1 दिन्छौँ, दोस्रो फ्लिपफ्लपको इनपुट हामी पहिलो फ्लिपफ्लपको आउटपुट दिन्छौँ भनेपछि A0 हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A0 हाम्रो के छ यहाँनिर हेरौँ त, A0 हाम्रो के भइराखेको छ जहिले पनि यो A0 हाम्रो कम्प्लिमेन्ट भइरहेको छ, किनभने इनपुटहरू हाम्रो के छ J = 1 K = 1 कि त T = 1 र क्लक पल्स भयो भने हाम्रो A0 जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A1 कम्प्लिमेन्ट कुन बेला हुन्छ जब A0 को भ्यालु जब हाम्रो A0 को भ्यालु के हुन्छ भन्दा त 1 भयो भने A0 को भ्यालु 1 भयो भने के हुन्छ यहाँनिर JK को भ्यालु 1 आउँछ, 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो A1 जहिले पनि के हुन्छ हाम्रो कम्प्लिमेन्ट भइरहेको छ भनेपछि यो लजिक हामी यही डेरिभेसनबाट हामी यो लजिक के गर्न सक्छौँ हामी एक्सट्र्याक्ट गर्न सक्छौँ। क्लियर भयो एक्जाम्पल सबैलाई 2 बिट सिन्क्रोनस बाइनरी काउन्टर। शिशिर क्लियर भयो यहाँसम्म? प्रशान्त A0 चाहिँ सबै 1 1 हो, A1 मा चाहिँ के भन्नु? A1 मा A1 मा चाहिँ टगल हुने भन्नुभएको। यस्तो छ यो A0 यहाँनिर जहिले पनि टगल हुन्छ किनभने इनपुट के भयो 1 छ, JK फ्लिपफ्लप या यसको सट्टा T फ्लिपफ्लपमा हाम्रो के हुन्छ यदि दुईटै इनपुट JK मा 1 कि त T मा यदि हाम्रो इनपुट 1 भयो भने र क्लक पल्स एक्टिभेट भयो भने हरेक क्लक पल्समा के हुन्छ हाम्रो यो आउटपुट टगल हुनुपर्छ। ठीक छ, हामीले यहाँनिर J को भ्यालु 1 राखेका छौँ, K को भ्यालु 1 राखेका छौँ, J को भ्यालु 1 K को भ्यालु 1 राखेका छौँ भने र क्लक पल्स दिएका छौँ भने हरेक क्लक पल्समा के हुन्छ हाम्रो A0 कम्प्लिमेन्ट हुन्छ नि, JK फ्लिपफ्लपको प्रोपर्टी नै छ नि J = 1 K = 1 छ भने आउटपुट के आउँछ हाम्रो Q कम्प्लिमेन्ट, प्रिभियस आउटपुटको कम्प्लिमेन्ट आउँछ, हाम्रो प्रोपर्टी नै छ नि। अब यहाँनिर हेरौँ A1
कम्प्लिमेन्ट हुनको लागि के हुनुपर्छ, यो जे इक्वल टु 1 के इक्वल टु 1 भयो भने मात्रै A1 कम्प्लिमेन्ट हुन्छ। ठिक छ, यो जे इक्वल टु 1 यो के इक्वल टु 1 1 हुनको लागि के हुनुपर्छ, A0 1 हुनुपर्छ। भनेपछि यो A0 यदि 1 भयो भने A0 1 भयो भने मात्रै के हुन्छ, हाम्रो A1 कम्प्लिमेन्ट हुन्छ। त्यही कुरा यहाँनिर हामी लेखेका छौँ। A0 हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A1 कम्प्लिमेन्ट हुनको लागि A0 के हुनुपर्छ, 1 हुनुपर्छ। A2 कम्प्लिमेन्ट हुनको लागि अब यसपछिको स्टेपहरू हामी हेर्छौँ। A0 A1 त्योभन्दा अगाडिको जति हाम्रो बिट्सहरू छ सबै के हुनुपर्छ, 1 हुनुपर्छ। यो दुईटा कुरा हामी यो 2 बिटमा हेऱ्यौँ, यो दुईटा कुरा। अरू यो कुरा चाहिँ हामी उसमा हेरौँ, अहिले 4 बिटमा हेरौँ, 4 बिट नभए 3 बिटमा। क्लियर भयो? हजुर सर। 4 बिट छ, 4 बिट बाइनरी सिन्क्रोनस काउन्टर। अब यसमा हामीले एउटा एक्स्ट्रा काउन्ट इनेबल युज गरेका छौँ। काउन्ट इनेबल हामीले एक्स्ट्रा के गरेका छौँ, एउटा काउन्ट इनेबल युज गरेका छौँ। यसको भ्यालु अब 1 भयो भने मात्रै हाम्रो काउन्टिङ स्टार्ट हुन्छ। ठिक छ, यो 1 भयो भने अब त्यसपछि हेरौँ, काउन्ट इनेबलको भ्यालु 1 भयो भने जे इक्वल टु 1 हुन्छ, के इक्वल टु 1 हुन्छ। A0 के हुन्छ, हाम्रो टगल हुन्छ। A0 के हुन्छ, हाम्रो टगल हुन्छ। त्यसपछि अब काउन्ट इनेबल त 1 हुनै पर्यो। यसमा हामी के इनपुट दिन्छौँ, अघि के भनेको थियौँ, यसमा के इनपुट दिन्छौँ, हामी A0 दिन्छौँ। A0 र काउन्ट इनेबल 1 हुनु पर्यो। ठिक छ, भनेपछि यहाँनिर के आउँछ, हाम्रो A0 आउँछ। भनेपछि A0 हाम्रो A0 1 भयो भने हाम्रो के हुन्छ, A1 टगल हुन्छ। ठिक छ, अब फेरि यसमा हामी के दिन्छौँ, यसमा अब हामी यो A0 पहिलाबाट यहाँबाट माथिबाट आएको A0 भयो हो। ठिक छ, र यसबाट आएको हाम्रो के भयो, A1 भयो। A0 A1 दुइटै 1 1 भयो भने A0 A1 दुइटै 1 1 भयो भने मात्रै के हुन्छ भन्दा त यो हाम्रो के हुन्छ, 1 हुन्छ। र यो 1 भयो भने हाम्रो A2 टगल हुन्छ। A2 टगल हुनको लागि A0 A1 दुइटै 1 1 हुनुपर्छ। त्यही कुरा यहाँ हामी लेखेका छौँ, A2 इज कम्प्लिमेन्टेड when A0 and A1 both are 1। A2 कम्प्लिमेन्ट हुनको लागि A0 इज इक्वल टु 1 र A1 इज इक्वल टु 1 दुइटै हुनुपर्छ। A0 इज इक्वल टु 1 र A1 इज इक्वल टु 1 भयो भने मात्रै हाम्रो के हुन्छ भन्दा त A2 कम्प्लिमेन्ट हुन्छ। त्यसपछि अब A3 कम्प्लिमेन्ट हुनको लागि यो सबै 1 हुनुपर्छ। A0 A1 A2 यो तिनटै के हुनुपर्छ, 1 हुनुपर्छ। यहाँसम्म के आएको छ, यहाँसम्म के आएको छ, A1 A0 A1 र A0। त्यसपछि यो के छ, हाम्रो A2। भनेपछि यहाँ के आउँछ, हाम्रो A2 A1 र A0 के आउँछ, यहाँसम्म A2 A1 र A0। A2 A1 A0 तिनटै 1 भयो भने मात्रै हाम्रो के हुन्छ, A3 हाम्रो कम्प्लिमेन्ट हुन्छ। यो हाम्रो डायग्राम भयो। र अब हामी यसबाट हेरौँ त, यो ट्रुथ टेबलबाट। यो त हाम्रो सेम हुन्छ, ट्रुथ टेबल यहाँ हाम्रो यो टेबल त सेम हुन्छ। ठिक छ, भनेपछि अब हामी A0 मानौँ, यो टेबलमा त फरक हुँदैन। 4 बिट काउन्ट गर्नलाई A1 मानौँ, A2 मान्नलाई फेरि A3 मानौँ। भने हामी के भन्यो भर्खरै, A0 हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ, समस्या भएन A0 मा। ठिक छ, A0 जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A1 कम्प्लिमेन्ट हुनको लागि के हुनुपर्छ, यो A0 छ है। A1 कम्प्लिमेन्ट हुनको लागि A0 1 भयो भने के हुन्छ, हाम्रो A1 कम्प्लिमेन्ट भयो। ठिक छ, A0 1 भयो भने A1 कम्प्लिमेन्ट हुन्छ। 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 A0 1 भयो भने हाम्रो के हुन्छ, A1 कम्प्लिमेन्ट हुन्छ।
त्यसपछि यो A1 भयो, A2 कम्प्लिमेन्ट कुन बेला हुन्छ हाम्रो, जब A0 A1 दुईटै 1 1 छ। हाम्रो यो दुईटै A0 A1 दुईटै 1 1 छ भने मात्रै के हुन्छ हाम्रो A2 कम्प्लिमेन्ट हुन्छ। यो दुईटै 1 1 छ भने मात्रै के हुन्छ हाम्रो A2 कम्प्लिमेन्ट हुन्छ। यो दुईटै 1 1 छ भने मात्रै हाम्रो के हुन्छ A2 कम्प्लिमेन्ट हुन्छ। ठीक छ। अब त्यस्तै यो A4 A0 A1 A2 A3 कम्प्लिमेन्ट हुनको लागि के हुनुपर्छ, A0 A1 A2 तीनटै के हुनुपर्छ 1, तीनटै 1 यहाँनिर छ, तीनटै 1 भयो भने के हुन्छ हाम्रो A3 कम्प्लिमेन्ट हुन्छ। यो तीनटै 1 अरू ठाउँमा छैन, यहाँनिर छ भनेपछि पछि 0 जाने बेलामा मात्रै कम्प्लिमेन्ट हुन्छ। यसरी हामीले वर्किङ मेकानिजम फर के गर्न सक्छौँ भन्दा त 4 बिट सिन्क्रोनस बाइनरी अप काउन्टर हेर्न सक्छौँ हामी। क्लियर भयो यहाँसम्म? मेकानिजम क्लियर भयो? अब हेरौँ टाइमिङ डायग्राम। टाइमिङ डायग्राममा के फरक छ हाम्रो हेर त। यहाँनिर सबैमा Q0 Q1 Q2 Q3 सबैको लागि एउटै क्लक छ है, सबैको लागि एउटै क्लक छ। उतातिर हाम्रो के हुन्थ्यो Q0 को लागि यो क्लक, Q1 को लागि Q0 क्लक असिन्क्रोनसमा, तर सिन्क्रोनसमा सबैको लागि Q0 Q1 Q2 Q3 सबैको लागि के छ हाम्रो एउटै क्लक छ। एउटै क्लक छ भने हेरौँ कसरी हाम्रो ट्रान्जिसनहरू हुन्छ। Q0 हामीले के भन्यौँ, Q0 हाम्रो जहिले पनि टगल हुन्छ हरेक क्लक पल्समा, हरेक क्लक पल्समा Q0 के भयो हाम्रो कम्प्लिमेन्ट भयो। यो 0 छ भने हरेक क्लक पल्समा, अर्को क्लक पल्समा 1, अर्को क्लक पल्समा 0, अर्को क्लक पल्समा 1, अर्को क्लक पल्समा 0, अर्को क्लक पल्समा 1, अर्को क्लक पल्समा 0। भनेपछि यो Q0 के हुन्छ भन्दा त हाम्रो हरेक क्लक पल्समा हाम्रो कम्प्लिमेन्ट या टगल हुन्छ। अर्को Q1 टगल हुनको लागि हामीले के भनेको थियौँ, कम्प्लिमेन्ट हुनको लागि Q0 के हुनु 1 हुनुपर्छ। राखेको छ कि छैन, Q0 1 भयो भने यहाँनिर हेरौँ Q0 हाम्रो 1 भयो भने Q0 1 छ यो क्लकमा त Q0 यो क्लकमा हाम्रो के भइराखेको छ भन्दा त Q0 1 फेरि यहाँ के छ Q0 1 छ, Q0 1 छ भने के हुन्छ हाम्रो फेरि Q1 टगल हुन्छ। फेरि Q0 1 छ, Q0 1 छ भने फेरि के हुन्छ हाम्रो Q0 टगल हुन्छ। ठीक छ। अब Q2 टगल हुनको लागि के हुनुपर्छ, दुईटै 1 1 हुनुपर्छ। दुईटै 1 1 कहाँ छ, यहाँ छ दुईटै 1 1, Q0 Q1 दुईटै 1 1 भयो भने हाम्रो यो के हुन्छ टगल हुन्छ। यहाँनिर दुईटै 1 1 छ भनेपछि Q2 के हुन्छ यहाँनिर हाम्रो टगल हुन्छ। यहाँनिर पनि के छ हाम्रो दुईटै 1 1 छ भनेपछि Q2 के हुन्छ हाम्रो टगल हुन्छ। यहाँनिर हाम्रो दुईटै 1 1 छ भनेपछि के हुन्छ हाम्रो Q2 टगल हुन्छ। फेरि Q3 टगल हुनको लागि तीनटै 1 1 हुनुपर्छ। Q0 Q1 Q2 तीनटै 1 1 1 भयो भने हाम्रो के हुन्छ Q3 टगल हुन्छ। तीनटै हाम्रो 1 1 1 भयो भने हाम्रो के हुन्छ Q3 टगल हुन्छ। यहाँ पनि के छ हाम्रो Q0 Q1 Q2 तीनटै 1 1 1 छ, तीनटै 1 1 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो Q3 टगल हुन्छ। क्लियर भयो टाइमिङ डायग्राम? टाइमिङ डायग्राम फर 4 बिट बाइनरी सिन्क्रोनस काउन्टर। क्लियर भइरहेछ? छ
सर। अब हामी एउटै सर्किटबाट हामीले बाइनरी अप डाउन काउन्टर डिजाइन गर्नुपर्ने छ। बाइनरी अफको लागि हामीले अघि हेरिसक्यौँ। डाउन काउन्टरको लागि यसमा हामी के चेन्ज गर्नुपर्छ? जस्तो यो हाम्रो अप काउन्टर छ भने यसमा डाउन काउन्टर गर्नु पर्यो भने हामी के गर्न सक्छौँ? यसमा भन त कसैले यो फिगर गर्नुपर्छ। क्यू कम्प्लिमेन्ट लिने सर। ठिक छ। हामीले के गर्नुपर्ने हुन्छ? यहाँनिर A0 को कम्प्लिमेन्ट यहाँनिर जोड्नुपर्छ। यहाँनिर के गर्नुपर्ने हुन्छ? A1 को कम्प्लिमेन्ट हामीले यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ। A1 को कम्प्लिमेन्ट यहाँनिर हामीले A2 को कम्प्लिमेन्ट कनेक्ट गर्नुपर्ने हुन्छ। ठिक छ। त्यो बेलामा यो सर्किटले 4 बिट बाइनरी सिन्क्रोनस डाउन काउन्टरको काम गर्छ। अब हामी एउटै सर्किटबाट हामीले अप काउन्टर र डाउन काउन्टर दुइटैको मेकानिजम हेर्न चाह्यो भने हाम्रो यो सर्किट हेरौँ। यसमा हाम्रो अपको भ्यालु 1 भयो भने यो अपको भ्यालु 1 भयो भने यहाँनिर के हुन्छ? यो एन्ड गेटको आउटपुट के आउँछ? 0 आउँछ, किनभने यहाँनिर नट गेट छ। डाउनको भ्यालु जेसुकै भए पनि र हाम्रो अपको भ्यालु यदि 1 छ भने हाम्रो यो एन्ड गेटको आउटपुट 0 आउँछ। यहाँनिर के आउँछ? 1 भनेपछि त्यसपछि यो पार्ट त अब सबै 0 नै भयो। यसलाई हामी अहिले बिर्सौँ। यो पार्ट हाम्रो 0 नै भयो भनेपछि अब के छ? हाम्रो A0 हामी यसमा कनेक्ट गरेका छौँ। A0 हामी यसमा कनेक्ट गरेका छौँ भनेपछि यहाँनिर के आउँछ? हाम्रो A0 आउँछ। A0 आउँछ। त्यसपछि यहाँनिर के आउँछ? हाम्रो A0 यो फेरि के छ? हाम्रो A1 A0 A1 आउँछ। यहाँनिर A0 A1 भनेपछि यो हाम्रो के को कुन काउन्टर हो? यो अप काउन्टर। अप काउन्टरमा पनि हामीले यही कन्सेप्ट हेरेका थियौँ नि। जब हाम्रो यो डायग्राममा अपको भ्यालु 1 हुन्छ, यो डायग्राममा जब हाम्रो अपको भ्यालु 1 हुन्छ त्यो बेलामा यो सर्किटले बाइनरी अप डाउन काउन्टरले अप काउन्टरको काम गर्छ। अब डाउन काउन्टरको काम गर्नको लागि हाम्रो जब डाउनको भ्यालु 1 हुन्छ र अपको भ्यालु 0 छ भने यो सर्किटले डाउन काउन्टरको काम गर्छ। भनेपछि यहाँनिर के आउँछ? 1 आउँछ। यहाँनिर के आउँछ? 0 आउँछ। भनेपछि यो पार्ट अब हामी बिर्सौँ। यो पार्ट हामी अब रिमुभ गरौँ। ठिक छ। भनेपछि अब यहाँनिर हाम्रो के आयो? 1 र अर्को A0 ड्यास। अर्को के छ? हाम्रो A0 ड्यास। भनेपछि यहाँ के आउँछ? हाम्रो A0 ड्यास आउँछ। यहाँ के आउँछ? हाम्रो A0 ड्यास। यहाँनिर के आउँछ? हाम्रो A0 ड्यास र A1 ड्यास। भनेपछि A0 ड्यास र अर्को हाम्रो के छ? A1 ड्यास। यो बेलामा हाम्रो यो सर्किटले के काम गर्छ भन्दा त डाउन काउन्टरको काम गर्छ। यो बेलामा यो सर्किटले हाम्रो के को काम गर्छ भन्दा त डाउन काउन्टरको काम गर्छ। र यसको ट्रुथ टेबल हामीले हेऱ्यौँ भने जस्तै अब 3 बिटको लागि हेरौँ। अब डाउन काउन्टरमा 111 बाट स्टार्ट हुन्छ। 111 7 भयो। 110 6 भयो। त्यसपछि 101 5 भयो। त्यसपछि 1004 भयो। त्यसपछि 3011 0102 001 र 000 सरी
त्यसपछि अब 0 0 0 त्यसपछि यो हाम्रो के भइराखेको छ A0 यो भनेको हाम्रो A0 हो A0 A1 A2 त्यसपछि लास्टको 0 0 0 पनि छ है लेख्न मिल्दैन त्यसपछि 0 0 0 पनि छ अनि पछि A0 डाउन काउन्टरमा के हुन्छ हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ यो हाम्रो के हुन्छ A0 जहिले पनि कम्प्लिमेन्ट हुन्छ डाउन काउन्टरमा पनि र A1 कम्प्लिमेन्ट हुनको लागि A1 कम्प्लिमेन्ट हुनको लागि A0 ड्याशको भ्यालु के हुनुपर्छ 1 हुनुपर्छ A0 ड्याशको भ्यालु के हुनुपर्छ 1 हुनुपर्छ ठीक छ A0 ड्याशको भ्यालु 1 हुनु भनेको A0 को भ्यालु कति हुनु हो 0 हुनु हो अनि पछि A0 को भ्यालु 0 भयो भने के हुन्छ यहाँनिर A1 कम्प्लिमेन्ट हुन्छ A0 को भ्यालु 0 भयो भने के हुन्छ यहाँनिर हाम्रो A1 कम्प्लिमेन्ट हुन्छ A0 को भ्यालु 0 भयो भने के हुन्छ A1 कम्प्लिमेन्ट हुन्छ ठीक छ त्यसपछि अब A2 कम्प्लिमेन्ट हुनको लागि A2 कम्प्लिमेन्ट हुनको लागि के हुनुपर्छ यहाँनिर हाम्रो A0 ड्याश र A1 ड्याश दुईटैको भ्यालु 1 1 हुनुपर्छ भने A0 ड्याशको भ्यालु 1 हुनु भनेको A0 को भ्यालु 0 हो A1 ड्याशको भ्यालु 1 हुनु भनेको A0 को भ्यालु सरी A1 को भ्यालु 0 हो भनेपछि दुईटै 0 0 भयो भने यहाँनिर हेर्नु त दुईटै हाम्रो A1 A0 दुईटै 0 0 भयो भने मात्रै के हुन्छ हाम्रो A2 कम्प्लिमेन्ट हुन्छ अदरवाइज कम्प्लिमेन्ट हुँदैन यसरी हामीले यो ट्रुथ टेबलबाट पनि हामीले या यो सिक्वेन्स टेबलबाट पनि हामीले के गर्न सक्छौं भन्दा त लजिक एक्सट्र्याक्ट गर्न सक्छौं क्लियर भयो बाइनरी अफ डाउन काउन्टर यसमा कसैलाई के कन्फ्युजन छ कुनै मेकानिजमहरु या डायग्राम केहीमा कसैलाई कन्फ्युजन छ यहाँसम्म भन्नु त प्रशान्त हितेश शिशिर सन्तोषी यो डायग्राम र यसको वर्किङ मेकानिजममा कसैलाई केही कन्फ्युजन छ छैन सर अब त्यसपछि सिन्क्रोनस बीसीडी काउन्टर सिन्क्रोनस बीसीडी काउन्टरको लागि हामीले यो डाइरेक्टली जुन हाम्रो जुन लजिक छ यो हामीले यो लजिक जुन बनाएको थियौं A0 is always complemented A1 is complemented when A0 is equal to 1 A2 is complemented when A0 and A1 is equal to 1 यो लजिक हामी डाइरेक्ट यसमा अप्लाई गर्न सक्दैनौं हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्टेप वाइज हामीले डिजाइन गर्नुपर्ने हुन्छ सिन्क्रोनस बीसीडी काउन्टरमा स्टेप वाइज डिजाइन गर्दाखेरि अब 10 वटा स्टेटहरु डिजाइन गर्नु पर्यो 0 देखि 9 सम्म 9 पछि के गर्नु पर्यो 9 पछि 0 जाने मेकानिजम डेभलप गर्नु पर्यो र हाम्रो 0 देखि 9 सम्मको स्टेटहरु हाम्रो स्टेबल स्टेटहरु छ र यसमा त यो स्टेटहरु जाँदै जाँदैन 10 11 12 13 14 15 हाम्रो 10 11 12 13 14 15 यो स्टेट्सहरु जाँदै जाँदैन र त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दा त अनयुज्ड स्टेट्स को जुन मिन टर्महरु छ 10 देखि 15 सम्म त्यसलाई हामीले डोन्ट केयर कन्डिसन राख्छौं डिजाइन प्रोसिड्युरमा अब केम्याप बनाउनु पर्ने हुन्छ हामीलाई त्यो केम्याप बनाउँदाखेरि हाम्रो जुन अनयुज्ड मिन टर्म्सहरु या अनयुज्ड स्टेट्सहरु छ 10 देखि 15 सम्म त्यसमा हामी के गर्छौं भन्दा त डोन्ट केयर राख्छौं भनेपछि अब डिजाइन गर्दाखेरि प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट लेख्नु पर्यो प्रेजेन्ट स्टेट हाम्रो 0 भयो भने प्रेजेन्ट स्टेट हाम्रो 0 भयो भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 0 0 0 0 भयो भने 0 0 0 1 हुन्छ 1 भयो भने 2 2 भयो भने 3 3 भयो भने 4 यसरी के गर्ने बाइनरी फर्ममा 9 भयो भने 0 9 पछि त 0 मा जानु पर्छ हाम्रो भनेपछि यसरी प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको हामीले के गर्छौं भन्दा त हामीले टेबल हामी कन्स्ट्रक्ट गर्छौं यसरी हामीले प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको हामीले टेबल कन्स्ट्रक्ट गर्छौं अब त्यसपछि हामीले कुन फ्लिप फ्लपबाट डिजाइन गर्ने हो जेके फ्लिप फ्लपबाट डिजाइन गर्ने कि टी फ्लिप फ्लपबाट डिजाइन गर्ने कि अरु पनि टी फ्लिप फ्लपबाट डिजाइन गर्ने जुन फ्लिप फ्लपबाट हामी डिजाइन गर्छौं त्यो फ्लिप फ्लप
एक्साइटेसन टेबलबाट हामीले के गर्नुपर्ने हुन्छ भन्दा त यो प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू हेरेर करस्पोन्डिङ इनपुटहरू हामीले लेख्नुपर्ने हुन्छ। सपोज गरौँ हामी जेके प्रिप्रबबाट हामीले सिन्क्रोनस बिसिडी काउन्टर डिजाइन गर्दैछौँ भने इक्जाममा कि त मेन्सन गरे हुन्छ डिजाइन सिन्क्रोनस बिसिडी काउन्टर युजिङ जेके प्रिप्रब, डिजाइन सिन्क्रोनस बिसिडी काउन्टर युजिङ टी प्रिप्रब। यदि मेन्सन छ भने त्यही करस्पोन्डिङ प्रिप्रब युज गर्नु पर्यो, मेन्सन छैन भने इट इज अप टु यु, जुनसुकै प्रिप्रब युज गर्दा पनि भयो। अब जेके प्रिप्रब युज गर्छौँ भने अब हेरौँ Q4 को लागि प्रेजेन्ट स्टेट के छ 0, नेक्स्ट स्टेट के छ 0, 0 0 को लागि के हुन्छ हाम्रो एक्साइटेसन टेबल J4 मा जेके प्रिप्रबमा J4 Q4 0 क्रस लेख्नु पर्यो। फेरि Q3 को लागि हेरौँ 0 छ, अर्को यहाँनिर नेक्स्ट स्टेट 0 छ, 0 0 को लागि फेरि के हुन्छ 0 क्रस। फेरि Q2 को लागि हेरौँ यो 0 छ, अर्को नेक्स्ट स्टेटको Q2 0 छ, 0 0 मा फेरि के हुन्छ 0 क्रस। फेरि अर्को Q1 मा हेरौँ 0, अर्को हाम्रो नेक्स्ट स्टेटको Q1 मा 1 भनेपछि के हुन्छ हाम्रो 0 1 भयो, 0 1 मा के हुन्छ हाम्रो 1 क्रस। यसरी हामी के गर्छौँ भन्दा त एक्साइटेसन टेबल हामीले फिल गर्नुपर्छ सबैको लागि। अब करस्पोन्डिङ हाम्रो प्रेजेन्ट स्टेट के छ, नेक्स्ट स्टेट के छ, त्यसको आधारमा हामीले एक्साइटेसन टेबलहरू के गर्छौँ भन्दा त फिल गर्छौँ। सबैको फिल गर्न सक्छु यो? एक्साइटेसन टेबल फिल गर्न सक्छौँ? एक्साइटेसन टेबल हामीले डिस्कस गरेका छौँ, म लेखेको पनि छु मेरो स्लाइडमा। अब कुन प्रिप्रबको लागि हाम्रो आउटपुटहरू के भयो भने इनपुटहरू के हुनसक्छ, आउटपुटहरू के हुँदाखेरि इनपुटहरू के हुनसक्छ, त्यस प्याटर्नबाट के गर्ने एक्साइटेसन टेबलको प्याटर्नबाट प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट के हुँदाखेरि इनपुटहरू के हुन सक्ने भन्ने कुरा त्यो टेबलबाट हेरेर लेख्ने, कि त आफै एनालाइसिस गरेर लेख्दा पनि भयो। यो टेबल कम्प्लिट गर्न सक्छौँ? सक्छ कि सक्दैन भन्नु त? टेबल कम्प्लिट गर्न सक्छौँ? वान वानमा चाहिँ क्रस 0 हुनेछ। 1 1 मा हाम्रो के हुन्छ क्रस 0। 1 1 मा हेर त 1 1 मा के हुन्छ हाम्रो एनालाइसिस गरौँ हामी एकचोटि। 1 देखि 1 हाम्रो आउटपुट 1 देखि 1 जानु भने के हो नो चेन्ज हो नि, भनेपछि यसको अर्थ के हुन्छ हाम्रो कि त 0 0 हुन सक्छ। 0 0 हुँदाखेरि हाम्रो आउटपुट के हुन्छ नो चेन्ज जेके प्रिप्रबमा, कि त अर्को के हुन सक्छ कि त जेके प्रिप्रबमा हाम्रो आउटपुट के छ 1 छ। ठीक छ, आउटपुट 1 हुनको लागि आउटपुट हाम्रो 1 हुनको लागि के हुन्छ हाम्रो आउटपुट 1 हुनको लागि अर्को हाम्रो जेके प्रिप्रबमा हामी के लेख्न सक्छौँ यहाँनिर यो 1 0 मा पनि त आउटपुट हाम्रो 1 नै हुन्छ नि। जेके प्रिप्रबमा हाम्रो इनपुट जे को भ्यालु 1 के को भ्यालु 0 छ भने आउटपुट के आउँछ 1 आउँछ। ठीक छ, भनेपछि यहाँनिर हेर यो पोजिसनमा जे को ठाउँमा 0 पनि हुन सक्यो 1 पनि हुन सक्यो, के को ठाउँमा दुईटैमा 0 छ भनेपछि जे को ठाउँमा हामी के लेख्न सक्यौँ क्रस, अर्को हाम्रो के को ठाउँमा के छ 0 भनेपछि 1 1 1 मा के गर्नुपर्ने हुन्छ भन्दा त क्रस 0, जस्तै यहाँनिर हाम्रो 1 छ, यो 1 छ, यो 1 छ, यो बेलामा के गर्नु पर्यो भन्दा त
क्रस 0, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, के गर्नु पर्यो क्रस 0। यो आधारमा के गर्ने एक्साइटेसन टेबलबाट यो हाम्रो टेबल कम्प्लिट गर्ने हो सक्छ टेबल कम्प्लिट गर्न। त्यसपछि के गर्ने के म्याप बनाउने J4 को लागि के म्याप बनाउने K4 को लागि के म्याप बनाउने J3 को लागि के म्याप बनाउने J2 को लागि के म्याप बनाउने J1 को लागि के म्याप बनाउने र के म्याप बनाउँदाखेरि त 4 भेरिएबल के म्याप बनाउनु पर्यो 4 भेरिएबल के म्यापमा 10 देखि 15 सम्मको जुन भ्यालुहरु आउँछ हाम्रो 10 देखि 15 सम्मको जुन भ्यालुहरु आउँछ त्यो भ्यालुहरुमा के गर्ने भन्दा त डन्ट केयर राख्ने त्यो भ्यालुहरुमा के गर्ने भन्दा त यहाँनिर 10 देखि 15 सम्मको जुन भ्यालुहरु आउँछ त्यो भ्यालुहरुमा डन्ट केयर राखेर के म्याप बनाउने ठीक छ के म्याप बनाइसकेपछि अब फिगर बनाउने अब त्यसपछि फिगर बनाउने चारवटा फ्लिप-फ्लप अब J1 Q1 के आएको छ त्यो अनुसार यहाँनिर टाइ गर्ने J2 K2 के आएको छ त्यो अनुसार यहाँनिर ट्राई त्यो अनुसार त्यो इनपुटहरु राख्ने J3 K3 के आएको छ त्यो अनुसार इनपुटहरु कनेक्ट गर्ने J4 K4 हरु के आएको छ त्यो अनुसार इनपुटहरु कनेक्ट गर्ने ठीक छ कुन गेटको आउटपुटहरु छ या एक्सप्रेसनहरु के छ हाम्रो J1 को एक्सप्रेसन के छ Q1 को एक्सप्रेसन के छ J2 को के छ K2 को के छ J3 को के छ K3 को के छ J4 को के छ K4 को के छ के एक्सप्रेसनहरु आएको छ त्यही अनुसार के गर्ने भन्दा त हाम्रो इनपुटहरु फ्लिप-फ्लपको इनपुटहरु त्यही अनुसार हामी के गर्ने कनेक्ट गर्ने जस्तै अब टी फ्लिप-फ्लपमा हाम्रो यो एक्सप्रेसनहरु आउँछ पछि टी फ्लिप-फ्लपबाट डिजाइन गर्छौं भने हाम्रो TQ1 बराबर 1 राख्ने TQ2 बराबर Q8 ड्याश Q1 राख्ने TQ4 बराबर Q2 Q1 राख्ने TQ8 बराबर Q8 Q1 प्लस Q4 Q2 Q1 यो आधारमा के गर्नुपर्ने हुन्छ भन्दा त TQ1 TQ2 TQ4 TQ8 इनपुटहरु कनेक्ट गर्नुपर्ने हुन्छ ठीक छ यहाँसम्म क्लियर भयो सिन्क्रोनस BCD काउन्टर अब यसको टाइमिङ डायग्राममा 0 देखि 9 सम्म हुने गरी के गर्ने भन्दा त प्याटर्न ड्रा गर्ने 0 देखि 9 सम्म हुने गरी हाम्रो प्याटर्न ड्रा गर्ने 9 पछि फेरि के गर्ने भन्दा त 0 मा जाने अघि हाम्रो 15 पछि 0 मा जान्थ्यो फोर बिटमा तर अब यहाँनिर हाम्रो 9 पछि हामीले के गर्नुपर्ने हुन्छ यो स्टेटमा हामी यहाँसम्म पहिला जस्तै 4 बिटकै जस्तो हुन्छ यहाँनिर हामी के गर्छौं भन्दा त रिसेट गर्दिन्छौं यहाँनिर 1001 पछि हामी रिसेट गरेर फेरि के गर्छौं भन्दा त रिसेट गर्दिन्छौं त्यसपछि फेरि हाम्रो यही प्याटर्न के हुन्छ स्टार्ट हुन्छ र Q0 हाम्रो के हुन्छ जहिले पनि टगल हुन्छ यसको लागि यो टाइमिङ डायग्राम हेर्दाखेरि Q0 के हुन्छ हाम्रो जहिले पनि टगल हुन्छ हरेक क्लक पल्समा Q0 टगल भयो Q1 टगल हुनको लागि के हुनुपर्छ Q0 1 हुनुपर्छ Q0 1 छ भने मात्रै हाम्रो के हुन्छ भन्दा त Q1 टगल हुन्छ Q0 1 छ भने मात्रै के हुन्छ हाम्रो Q1 टगल हुन्छ यहाँ पनि Q0 1 छ Q0 1 छ भने के हुन्छ हाम्रो Q1 कम्प्लिमेन्ट हुन्छ Q0 1 छ भने हाम्रो के हुन्छ Q1 कम्प्लिमेन्ट हुन्छ त्यसपछि Q2 कम्प्लिमेन्ट हुनको लागि Q0 Q1 दुईटै के हुनुपर्छ 1 1 हुनुपर्छ दुईटै 1 1 भएपछि हाम्रो के हुन्छ Q2 कम्प्लिमेन्ट हुन्छ दुईटै यहाँनिर Q0 Q1 1 1 भएपछि मात्रै के हुन्छ हाम्रो Q2 कम्प्लिमेन्ट हुन्छ त्यसपछि Q3 कम्प्लिमेन्ट हुनको लागि के हुनुपर्छ Q0 Q1 Q2 तीनटै 1 1 1 भयो मात्रै के हुन्छ हाम्रो Q3 कम्प्लिमेन्ट हुन्छ तीनटै 1 1 1 भयो भने मात्रै हाम्रो Q3 के हुन्छ कम्प्लिमेन्ट हुन्छ यसरी हामीले सिन्क्रोनस BCD काउन्टर र 1 यो 9 भइसकेपछि 1001 काउन्ट गरिसकेपछि फेरि के गर्ने यसमा रिसेट हामीले गर्नुपर्ने हुन्छ यसरी हामीले सिन्क्रोनस BCD काउन्टरको टाइमिङ डायग्राम बनाउन सक्छौं
ठिक छ, यहाँसम्म कसैको के कन्फ्युजन छ? यहाँसम्म कसैको के कन्फ्युजन छ? हितेश, हजुर सर। यहाँसम्म केही कन्फ्युजन छ? बुझ्न त बुझियो सर, तर अलिकति रिभाइज गर्नुपर्छ, अलिक बिर्सिरहेको छ त्यो कुरा। रिभाइज गर, अरू पनि केही प्रब्लमहरू छ भने हामी डिस्कस गरौँला। हस् सर। अरू अर्को छ प्रसिद्ध, अभिषेक, रिभाइज गर एकचोटि फेरि आफै पनि। कसैलाई के कन्फ्युजन छ भने यहाँनिर राख क्वेसन, हामी त्यो कुरा चाहिँ डिस्कस गरौँला। त्यो मेरो पार्टमा प्रब्लम छ भने पनि कि त जेबी सरको पार्टमा कम्बिनेसनल केम्यापहरूमा पनि केही प्रब्लम छ भने सोद्धा हुन्छ है। त्यसपछि हाम्रो मोड 6 काउन्टर, यो टाइम लगभग हाम्रो कति लगभग 1 घन्टा हुन थाल्यो, 3-4 मिनट बाँकी छ। यो मोड 6 काउन्टर पनि त्यही आधारमा हामीले डिजाइन गर्छौँ। यो चाहिँ अब भोलि हेरौँला है, मोड 6 काउन्टर। भोलि हामी मोड 6 काउन्टर यो इक्जाम्पलहरू सबै सकाउँछौँ। ठिक छ, त्यसपछि अरू के जन्सन काउन्टर डिस्कस गर्नुपर्छ भने डिस्कस गरौँला। भोलि हामी यो मोड 6 काउन्टर, मोड 10 काउन्टर, मोड 15 काउन्टरहरू कसरी डिजाइन गर्ने त्यो कन्सेप्टहरू म डिस्कस गर्छु है त। अरू पनि कसैले केही क्वेसन छ, अझै पनि कसैले केही कन्फ्युजन छ भने क्वेसनहरू ल्याउँदा हुन्छ है। सर यो ओल्ड क्वेसनहरूबाट नै यसो अलिअलि हेरौँ न सर, बरु ओल्ड क्वेसनहरूबाट हुन्छ। ओल्ड क्वेसन के छ भोलि काउन्टरमा अरू केही डिस्कस गर्नुपर्छ कि सक्यो भने त? सर अब एकचोटि हामी हेर्छौँ न त्यसपछि थाहा हुन्छ। हुन्छ, क्वेसनहरू के छ ओल्ड क्वेसनहरू तिमीहरू हेर होइन। ओल्ड क्वेसनहरू हेर, केही क्वेसन छ भने क्वेसन ल्याऊ, त्यो हामी डिस्कस गरौँला, सोल्युसन गरौँला है। सबैले हेर ओल्ड क्वेसनहरू पनि, कसैलाई केही कन्फ्युजन छ ओल्ड क्वेसनहरूमा भने क्वेसन ल्याऊ, हामी त्यो कुरा चाहिँ डिस्कस गरौँला है त। आजलाई यति नै गरौँ, भोलि बरु हामी यो टाइममै गरौँला है, 8:30 बजे नै गर्छौँ भोलि है शिशिर। म्यासेज त आज सिन भएको छ सर, अब 22-25 जनाको सिन भएको छ सर, उयो आउन मात्रै नआउनु सर होइन। ठिकै छ, अब रिभिजन क्लास हो यो, अब आफ्नो इच्छा हो। कसैलाई अब के अरे प्रोग्राम छैन भने आफै बसेर पढिरहेछ भने ठिकै छ, आफ्नो चोइस हो नि त है। जस्ट अब तिमीले इन्फर्म गरिदियो टाइमहरू। भोलि चाहिँ त्यही 8:30मै गरौँ है। भोलि हाम्रो सेड्युल रुटिन वाइज नै 8:30 देखि 9:30 हामी डिस्कस गर्छौँ। अब यो कसैको केही क्वेसनहरू आयो भने ठिकै छ, नभए मेरो काउन्टरको पार्ट भोलि सकाएर त्यसपछि तिम्रो जुन कन्फ्युजनहरू छ म्याग्निट्युड कम्पेरेटरको कुराहरू, त्यो कुराहरू म डिस्कस गर्छु है। क्लोज गरेर थ्याङ्क यू एभ्रिवान।